सम्पूर्णमा स्वागत नमस्कार। कार्यक्रम बाल बगैँचामा श्री जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 16 हटिया चिसापानीद्वारा प्रस्तुत यस बाल बगैँचा कार्यक्रममा आज हामी सदा चाहिँ स्वास्थ्य र विद्यार्थी, स्वास्थ्य रहन विद्यार्थीहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्दछ, अहिलेको वर्तमान समयमा विद्यार्थीहरूले कुन कुन कुराहरूलाई विशेष ध्यान दिने, विशेष गरेर आज दाँत सम्बन्धी दन्त चिकित्सक हामीसँग हुनुहुन्छ। त्यसकारणले दाँत सम्बन्धी समस्याहरू, दाँत मानव जीवनको अत्यन्त सुन्दर अङ्ग हो। मानिसलाई अत्यन्त सुन्दर बनाउने दाँतको अत्यन्त भूमिका हुन्छ। दाँतलाई हामीले नियमित रूपमा हेरचाह गरेनौँ भने त्यसबाट हामीले के कस्ता समस्याहरू झेल्नुपर्छ, यिनै सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। र आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम पनि हो। आज स्वास्थ्य चर्चा, स्वास्थ्यका विषयमा हामी कुराकानी गर्छौँ। भाइ बहिनीहरू पनि आफूलाई लागेका जिज्ञासा प्रश्नहरू सोध्न सक्नुहुनेछ। आज हाम्रो कार्यक्रममा हेटौँडा अस्पतालमा कार्यरत दन्त चिकित्सक डाक्टर रिया गुप्ता हाम्रो कार्यक्रममा हुनुहुन्छ। म डाक्टर साहबलाई हार्दिक स्वागत गर्दछु। डाक्टर साहब, कार्यक्रममा हजुरलाई धेरै धेरै स्वागत छ। अब हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। हजुर अनम्युट गर्नुहोस्। हजुर, आज हामी हेटौँडा अस्पतालमा कार्यरत दन्त चिकित्सक डाक्टर रिया गुप्ता हाम्रो कार्यक्रममा हुनुहुन्छ। म डाक्टर साहबलाई हार्दिक स्वागत गर्दछु। डाक्टर साहब, हजुरलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद युक्तलालज्यू। आजको यो कार्यक्रम भनेको दिव्य सेवा बाल प्रस्तुति बाल बगैँचा भन्ने कार्यक्रममा चाहिँ मलाई सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँ उपस्थिति हामीसँग जुम टिभीमा जोडिनु भएको विद्यार्थी भाइ बहिनीहरू, हजुर शिक्षकहरू र यहाँ उपस्थित सबै अभिभावकहरूलाई मेरो नमस्कार छ। हजुर, हाम्रो कार्यक्रम दिव्य सेवा बाल क्लबको प्रस्तुति हो। यो श्री जनप्रिय माध्यमिक विद्यालयमा गठन भएको बाल बालिकाहरूको साझा एउटा चौतारी हो, यो साझा सञ्जाल हो। र हाम्रो यो कार्यक्रम फेसबुकमा दिव्य सेवा बाल क्लबको फेसबुकमा पनि लाइभ भइरहेको छ र भाइ बहिनीहरू जोड्ने क्रम पनि छ। अहिले भाइ बहिनीहरू आउँदै पनि हुनुहुन्छ र हामीले कार्यक्रम निर्धारित समयमा सुरु गर्नुपर्ने भएको हुनाले म कार्यक्रमतर्फ सबैको ध्यान आकर्षण गराउँछु र फेसबुकमा लाइभमा जोडिनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्दछु। सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले कुनै पनि विषयमा प्रश्नहरू सोध्नु पर्दा फेसबुक मार्फत पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, प्रश्नहरू सोध्न सक्नुहुनेछ। हामी ती प्रश्नहरूको आज समाधान गर्नेछौँ। डाक्टर साहबले ती प्रश्नहरूको उत्तर दिनुहुनेछ। म सर्वप्रथम डाक्टर साहबले आफ्नो संक्षिप्त परिचय राखिदिन म हार्दिक अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। म डाक्टर रिया गुप्ता, डेन्टल सर्जन, हेटौँडा अस्पतालमा 1.5 वर्षदेखि कार्यरत छु है। म अहिले चाहिँ अब यस कार्यक्रममा मलाई बोलाउँदा चाहिँ म चाहिँ अब यस्तो कोरोना भाइरसको बेलामा चाहिँ कसरी, कोरोना भाइरस भनेको त अब अशिक्षितदेखि लिएर सबै मानिस, शिक्षितसम्म सबैलाई थाहा भइसकेको कुरा हो है। अनि यस अवस्थामा चाहिँ हामी आफ्नो ओरल हाइजिन भनेको कसरी मेन्टेन गर्ने होइन, मुख स्वास्थ्य भनेको डेन्टल हेल्थ एजुकेसन र यो प्रायः जसो बच्चाहरूमा चाहिँ कसरी हामी मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ म आज केही प्रस्तुति गर्छु है। र अरू भन्दाखेरि पनि यो कोरोना भाइरस भन्दा चाहिँ कसरी सर्छ त, मेन कारण भनेको, मुख्य कारण भनेकै ड्रपलेट इन्फेक्सन हो होइन। यो भनेको चाहिँ हाम्रो मुखबाट थुक्को छिटा एकअर्कामा आछ्यो गर्दाखेरि, खोक्दाखेरि चाहिँ नजिकको मान्छेहरूलाई सर्ने भएकोले चाहिँ, अनि हाम्रो क्षेत्र भनेको दन्त चिकित्सा क्षेत्र भनेको पनि हामीले उपचार गर्ने भनेको भाग नै मुख हो होइन। अनि त्यही भएर चाहिँ यो अलिकति जोखिम, रिस्क फ्याक्टर चाहिँ एकदमै जोखिम भएको चाहिँ अवस्था देखियो होइन। त्यही भएर चाहिँ यस अवस्थामा चाहिँ हामीले चाहिँ ओरल हाइजिनमा एकदमै महत्त्वपूर्ण भाग देखेर एकदमै फोकस गर्नुपर्ने कुरा छ। त्यही भएर चाहिँ म एकदमै असाध्यै खुसी छु आज मलाई तपाईँले डेन्टल हेल्थ एजुकेसनबारे भाइ बहिनीहरूलाई के भन्न मौका दिनुभयो। अब हाम्रो भाइ बहिनी आउँदाखेरि मैले चाहिँ यहाँ आज चाहिँ एउटा ब्रसिङ टेक्निक चाहिँ सिकाउन चाहिँ म अलिक इच्छुक छु है। अब हजुरहरूको विद्यार्थीहरू भाइ बहिनीहरू आएपछि म चाहिँ ब्रसिङ टेक्निक चाहिँ आज सिकाउँछु। ए हुन्छ डाक्टर साहब, भाइ बहिनीहरू जोडिँदै हुनुहुन्छ। अहिलेसम्म हाम्रो दीक्षा खण्डका मनिषा तिमल सिन्हा
आइसक्नु भएको छ, भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, त्यसपछि कुराकानी गरौँ। हजुर, हामीसँग जोडिनुहुन्छ 15-20 जना भाइ बहिनीहरू जोडिनुहुन्छ। आज हाम्रो कार्यक्रम हामी सदा चाहिँ 5 बजे कार्यक्रम सुरु गर्थ्यौँ, आज 4 बजे सुरु गरेको हुनाले अलिकति भाइ बहिनीहरूले त्यो म्यानेज गर्दै हुनुहुन्छ। यदि जोडिनु भएन भने पनि भाइ बहिनीहरूले हामीलाई प्रश्नहरू राख्नुहुनेछ, हामी समाधान गर्नेछौँ। हाम्रो कार्यक्रम फेसबुकमा लाइभ पनि भइरहेको छ। डाक्टर साहब, अब के हो त यो कोरोनाको विषयमा भाइ बहिनीहरूले हुन त धेरै कुराहरू मिडियामा पनि आइरहेको छ, धेरै कुराहरू जानकारी पनि हासिल गरिनु भएको छ, तैपनि अझै पनि भाइ बहिनीहरूमा केही भाइ बहिनीहरूमा चाहिँ कोरोना के हो, कसरी सर्छ, यसका लक्षणहरू के हुन् भन्ने विषयमा चाहिँ अझै पनि अन्योलता केही देखिन्छ। त्यस कारणले गर्दा अब यो कुराकानीको सन्दर्भलाई कोरोनासँगै जोडेर अगाडि बढौँ। डाक्टर साहब, हजुर यो कोरोनाको बारेमा केही कुरा बताइदिनु होला। अब यो कोरोना भाइरस भनेको चाहिँ अब यो एउटा मिडिया नै भयो कि सबसे सर्वप्रथम सबसे ठुलो कुरा चाहिँ अब यसलाई चाहिँ सही तरिकाले हामीलाई जनता सामु चाहिँ प्रत्यक्ष रूपमा कसरी यो सर्छ यो बारे सबसे सुरुमा चाहिँ मिडिया नै हो होइन। अब यो मिडियाले नै गर्दाखेरि चाहिँ अहिले अलिकति अन्यलमा पनि परेको छ। अब अहिले चाहिँ सुरुमा डराउने र पछि चाहिँ हराउने भनेको भएर चाहिँ मैले चाहिँ अब कोरोना भाइरसको बारेमा चाहिँ के भन्न चाहन्छु। अब यो कोरोना भाइरस भनेको चाहिँ सामान्य भाइरस जस्तै पनि हो होइन। पहिला जसरी इन्फ्लुएन्जा भाइरस हुन्थ्यो नि त्यसरी नै यो कोरोना भाइरस पनि चाहिँ कमन कोल्ड फ्लू जस्तै सिम्टमहरू नै देखाउँछ है। यो भनेको चाहिँ ड्रपलेट इन्फेक्सन मिनिमम समग्र रूपमा भन्दाखेरि चाहिँ यो सबसे सुरुमा चाहिँ ड्रपलेट इन्फेक्सनबाट सरिने भन्ने हो होइन। एउटा रिसर्चले चाहिँ पेङ्गोलिनबाट सरेको भन्यो, पेङ्गोलिनबाट ब्याटबाट ह्युमनमा गएको भन्यो है। त्यही भएर चाहिँ अब यसमा चाहिँ हाम्रो प्रिभेन्सन भन्दाखेरि के भन्दैछ भने मान्छे 6 मिटर अथवा 5 मिटरको दूरीमा हुनुपर्दछ, हिँड्दाखेरि 2 मिटरको दूरीमा हुनुपर्दछ, खोक्दा आछ्यु गर्दाखेरि चाहिँ मुख छोप्नुपर्ने हुन्छ, मास्क लाउनुपर्ने हुन्छ होइन। एकअर्काले छुँदाखेरि पनि यो भाइरस केही गरी हामीले हातले मुखमा राख्यौँ कि त नाकमा आँखामा छोयौँ भने चाहिँ यो भाइरस चाहिँ श्वास प्रश्वास नलीमा पुग्यो भने चाहिँ त्यहाँ ग्रो गरेर त्यसको लक्षणहरू देखा पर्दछ है। त्यसको लक्षणहरू देखा पर्नु भनेको चाहिँ ड्राई कफ भनेको सुक्खा खोकी होइन, सुक्खा खोकी हो। र जेनरलाइज बडी एक भनेको चाहिँ हाम्रो सामान्य जिउ हातहरू दुख्ने, डाइरिया पनि भन्ने हुन्छ। कसैलाई चाहिँ डाइरिया भनेको चाहिँ जाडा पखाला पनि लागेको देखेको छ होइन। अब अरू त्यो अलिकति रिस्क फ्याक्टर अलिकति माथि गयो भने चाहिँ अब निमोनिया पनि देखा परेको छ, छातीमा इन्फेक्सन देखिएको छ होइन। त्यही भएर चाहिँ अब यो सामान्य अब यो चाहिँ किन अझ पनि पुगेको छैन भनेको अब यो सामान्य कमन कोल्डमा चाहिँ कमन कोल्डको पनि सिम्टम एउटै, कोरोना भाइरसको पनि सिम्टम एउटै। त्यही भएर चाहिँ मान्छेहरू अलिकति कन्फ्युज भएर यो हो कि होइन भन्ने लागे। डाइरिया पनि खानेकुराहरूले पनि डाइरिया हुन्छ, तर यो भाइरसले गर्दाखेरि पनि डाइरिया हुन्छ कि होइन। त्यही भएर चाहिँ म अहिले चाहिँ अब यस्तो सङ्क्रमित पहिला एकजनाबाट अहिले हजारौँ मान्छेमा फैलिसक्यो है, कम्युनिटी लेभलमा स्प्रेड भइसकेको कुरा हो। त्यही भएर चाहिँ अलिकति यसलाई अलिक ध्यान आकर्षण अलिकति ध्यान दिएर होइन यो अब हामीले कन्ट्याक्टमा त्यो मान्छेहरूसँग कन्ट्याक्टमा आयो कि आएन होइन त्यो ध्यान दिनुपर्ने हुन्छ। कन्ट्याक्टमा आइसकेपछि 1 हप्ता 10 दिन कि त 4-5 दिन इन्क्युबेसन पिरियड यसको चाहिँ 1 देखि 14 दिनको इन्क्युबेसन पिरियड हो होइन। यो बेलासम्म चाहिँ यसले सिम्टम्स देखाउँछ। सिम्टम्स भने मैले फिभर, ज्वरो आउँछ, सुक्खा खोकी लाग्छ, झाडा पखाला होइन, जिउहरू दुख्ने, एकदम छिटो थाकिने होइन। तलमाथि हिँड्दाखेरि पनि सामान्य मान्छेले चाहिँ अब तलमाथि हिँड्दाखेरि चाहिँ त्यस्तो साह्रो जिउहरू दुख्दैन होइन। त्यो यो भाइरसले इन्फेक्टेड गरिसकेपछि होइन तलमाथि गर्दाखेरि पनि ज्यान दुख्ने, छिटो थाकिने जस्तो सिम्टम्सहरू लक्षणहरू देखा पर्छ होइन। अनि यो भनेको चाहिँ इम्युनिटी कम भएको मान्छेहरू जसरी अब हामीले दीर्घ रोगहरू चाहिँ हाइपरटेन्सन होइन, चिनी रोगहरू कि त बच्चाहरूमा चाहिँ हाम्रो रोगहरूसँग लड्ने क्षमता कम हुन्छ होइन। अनि अर्को चाहिँ ज्येष्ठ नागरिकहरू, यो दुईटामा चाहिँ हाम्रो चाहिँ क्षमता रोगसँग लड्ने क्षमता कम भएको भएर चाहिँ यिनीहरूले चाहिँ अलिक हाई रिस्कमा राखिएको छ है, बच्चा र बुढोहरू। र प्लस दीर्घ भनेको मेडिकली कम्प्रोमाइज्ड पेसेन्ट भनेको चाहिँ चिनी रोग, डायबिटिज, हाइपरटेन्सन, एड्सहरू यस्तो कुराहरूमा चाहिँ कोरोना भाइरस चाहिँ अलिकति बढी इन्फेक्सन गराएको देखिएको छ है। अब यति हुँदाहुँदै मिडियामा नि आइसक्यो होइन। त्यही भएर चाहिँ अब यसलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिएर अलिकति ध्यान दिएर चाहिँ आफ्नो ज्यानको ख्याल राख्नुपर्ने हुन्छ। हजुर डाक्टर साहब, हजुर अब दन्त चिकित्सक पनि हुनुहुन्छ, के हो दाँतको बारेमा परिचय दिँदै अब
दाँतको बनावट, दाँतको हेरचाह, मानव शरीरमा हाम्रो सबभन्दा महत्त्वपूर्ण अङ्ग दाँतको बारेमा चाहिँ भाइ बहिनीलाई अलिकति प्रश्न पारेर अलिकति कुराकानी अगाडि बढाउँ कि भन्ने लाग्यो मलाई। ए हस्, यो अब दन्त चिकित्सक है, म एज अ डेन्टिस्ट होइन, अब हाम्रो चाहिँ दाँतमा कुनै पनि समस्या, दाँतको मेन कमन डिजिज भनेको डेन्टल केरिज भनेको दन्त सडन होइन, दन्त सडन र दन्त हर्ष। म यो दुईवटा कुरामा चाहिँ फोकस गर्छु है। अब यो दुईवटा कुरा चाहिँ हाम्रो बच्चाहरूमा चाहिँ धेरै प्रायः जस्तो चाहिँ दन्त डेन्टल केरिज भनेको चाहिँ प्रायः जस्तो बच्चाहरूमा धेरै देखिएको छ होइन। त्यही भएर चाहिँ बच्चाको 20वटा दुधे दाँत, मिल्क टुथ 20वटा चाहिँ हामीले दाँत 12 वर्ष 13 वर्षसम्म जोगायो भने होइन, पछिको आउने दाँत अवश्य राम्रो भएर आउँछ होइन। त्यही भएर चाहिँ हामीले दन्त रोगको कुनै पनि उपचारमा पछि लाग्नुभन्दा पनि दाँतलाई किरा लाग्नुभन्दा, दाँत र गिजाको समस्याबाट कसरी बाँच्ने त, कसरी प्रिभेन्सनतिर बढी लाग्नु पर्यो होइन। अनि प्रिभेन्सनलाई हेर्दाखेरि चाहिँ अब हाम्रो ओरल हाइजिन सबसे सर्वप्रथम चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ ओरल हाइजिन हाम्रो मेन्टेन छ भने हाम्रो दाँत र गिजामा कुनै पनि समस्या आउँदैन होइन। अब यो ओरल हाइजिन भनेको सुरु कहिलेबाट हुन्छ त, जब बच्चाको मुखमा पहिलो दाँत आउँछ होइन। बच्चाको मुखमा पहिलो दाँत आएदेखि चाहिँ हाम्रो डेन्टल हाइजिन, ओरल हाइजिन चाहिँ सुरु हुन्छ होइन। त्यति बेला चाहिँ आमाको चाहिँ प्यारेन्ट्सको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। बच्चाको पहिलो दाँत आउने बेलादेखि नै मुखको स्वास्थ्य, मुख सफा गर्ने कार्य सुरु गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ आमा बुवाले बच्चाको ब्रस गरिदिने, सानो कपासले सफा गरिदिने, दुध खाएपछि मुख सफा गर्ने, त्यसमा लाग्नुपर्छ है। अनि बच्चाहरू 1 देखि 3 वर्षको बच्चाहरू चाहिँ ब्रस गर्न जानेको हुँदैन, त्यही भएर तिनीहरूलाई चाहिँ प्यारेन्ट्सले ब्रस गरिदिनु पर्यो। हजुर हजुर डाक्टर साहब, हजुर सुरु गरौँ। ए अनि 3 वर्षपछि चाहिँ अब ओरल बच्चाहरूलाई चाहिँ ब्रसिङ टेक्निक चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। ब्रस कसरी गर्ने त होइन, ब्रसको तरिका चाहिँ एकदम इम्पोर्टेन्ट छ। ब्रस गर्ने तरिका मिल्यो भने चाहिँ हाम्रो शरीर, हाम्रो दाँतमा चाहिँ रोग लाग्नबाट एकदमै मद्दत पुर्याउँछ, रोग लाग्न दिँदैन, गिजा पनि स्वस्थ हुन्छ है। अनि अर्को कुरा, बच्चाहरूमा चाहिँ एउटा फ्लोराइडको कुरा आउँछ, किनभने बच्चा बाल अवस्थामा चाहिँ म्याक्सिमम टाइम चाहिँ हामी स्कुलमा हुन्छौँ होइन। त्यही भएर स्कुलको पानी भनेको स्कुल फ्लोराइड वा फ्लोरिडिफिकेसन चाहिँ इम्पोर्टेन्ट छ। स्कुलको पानीमा फ्लोराइडको मात्रा कति छ त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। अब हाम्रो पहाडमा बस्ने र तराईमा बस्ने, मध्य भागमा बस्नेमा पनि दाँत फरक फरक बनेको हुन्छ, दाँतको बनावट पनि त्यहीबाट देखिन्छ। अर्को कुरा चाहिँ आमाकोबाट पनि, आमाको जन्मिँदाखेरि आमाको मुख स्वास्थ्य कस्तो छ त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब कसै हामी कहाँ बिरामी आउनुहुन्छ होइन, 1 वर्ष भएको हुँदैन, 2 वर्ष भएको हुँदैन, पुरै दाँतमा किरा लागेको हुन्छ। अनि भन्दाखेरि त केही पनि खानु न, गुलियो कुरा केही खाँदैन भन्छ, 3 वर्षमा सबै दाँत किराले खायो भन्छन् होइन। त्यस्तो गर्दाखेरि चाहिँ आमाको मुख स्वास्थ्य पनि एकदम इम्पोर्टेन्ट छ। जब गर्भ अवस्थामा हुँदाखेरि आमाको मुख स्वास्थ्य कस्तो छ त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। आमाबाट सर्दाखेरि चाहिँ हाम्रो टर्ममा चाहिँ म्याटर्नली डिराइभ्ड एस म्युटेन्स डिजिज भन्ने हुन्छ होइन। गर्भ अवस्थामा आमाको मुखमा किरा लागेको, गिजामा समस्या आएको भएमा चाहिँ बच्चाको तौल कम हुने, लो बर्थ वेट हुने, छिटो बच्चा पैदा हुने र बच्चाहरूको दाँतमा किरा लाग्ने सम्भावना बढी देखा पर्छ। त्यहाँ बेलादेखि चाहिँ सुरु हुन्छ। अनि ब्रस गर्ने तरिका चाहिँ एकदमै महत्त्वपूर्ण हो। अहिले मसँग स्याम्पल चाहिँ छ होइन। डाक्टर साहब हजुरलाई एकैछिन मैले रोकेँ, त्यसपछि फेरि कुराकानी गरौँ ल। हजुरले दाँतसँग सम्बन्धित केही समस्याहरूको बारेमा बताइरहनु भएको छ। आमाको स्वास्थ्यको कारणले गर्दाखेरि पनि बच्चाहरूको दाँतमा असर पर्दछ भन्ने कुरा गरिरहनु भएको छ। वास्तवमा हो, आमाको स्वास्थ्य कस्तो छ त्यसमा निर्भर गर्दछ। म यो बिचमा अलिकति डाक्टर साहबलाई रोकेर म अलिकति कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय नवराज अरियाल सर कार्यक्रममा उपस्थित हुनुभएको छ। म नवराज सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी श्री हजुर धन्यवाद। श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका शिक्षक एवं क्याम्पस तर्फका कोअर्डिनेटर, हाम्रो +2 तर्फका कोअर्डिनेटर कल्याण
प्याकुरेल सर उपस्थित हुनुभएको छ। सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सर। हाम्रो कार्यक्रममा पतञ्जलि योगसँग सम्बन्धित हाम्रो दिदीहरू सधैँ कार्यक्रममा आइरहनुहुन्छ। सरस्वती श्रेष्ठ दिदीलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो स्वास्थ्य सम्बन्धित कार्यक्रममा दिदीको पनि उपस्थित छ। म अत्यन्त खुसी भएको छु। यसै गरी भाइ बहिनीहरू केही भाइ बहिनीहरू जोडिनु भएको छ। युनिसा, त्यसै गरी प्रेक्षा, आयुष्मा, दीक्षा, मनिषा लगायतको भाइ बहिनीहरू जोडिनु भएको छ। यसै गरी फेसबुकमा पनि धेरै भाइ बहिनीहरूले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। अब म आजको कार्यक्रममा डाक्टर साहबलाई विद्यालय तर्फबाट स्वागत गरिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय नवराज आर्य सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद युक्तलाल सर। जनप्रिय माविको दिव्य सेवा बाल क्लबको प्रस्तुति बाल बगैँचा कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ। अब यसको लागि विशेष गरी म युक्तलाल सरलाई व्यक्तिगत तर्फबाट विद्यालय परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो आजको कार्यक्रममा जोडिने भाइ बहिनीहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथै हाम्रो प्रमुख अतिथिको रूपमा डाक्टर रिया गुप्ता आउनु भएको छ। वास्तवमा खुसी लागेको छ। दाँत सम्बन्धी विशेषज्ञ हुनुहुन्छ हैन। म आफै पनि दाँतको चाहिँ एउटा पीडित व्यक्ति भन्छु। सानैदेखि मेरो दाँतमा समस्या थियो अनि बेला बेलामा गएर उपचार गरिरहनु पर्छ, दुःख दिन्छ। मलाई लाग्छ म लगायत अब यो दाँतको समस्याबाट ग्रसित भाइ बहिनीहरू सबैले यसबाट चाहिँ फाइदा लिनु हुनेछ मैले विश्वास लिएको छु। र आजको यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट। र यहाँको चाहिँ कुराहरू सुन्नेछु र मलाई विश्वास छ भाइ बहिनीहरूले पनि धैर्यताका साथ सुन्नुहुनेछ। र स्वागत गर्दै अब अगाडि बढ्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। हजुर, डाक्टर साहबलाई फेरि पनि स्वागत गर्न चाहन्छु म। हाम्रो विद्यालयका प्रधानाध्यापकज्यूले हजुरलाई स्वागत गरिसक्नु भएको छ विद्यालय तर्फबाट। र हजुरले बच्चाहरूको दाँतको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। यसलाई अलिकति अगाडि बढाउँ र किन बच्चाहरू सानैदेखि दाँतको समस्याबाट ग्रसित भइरहेका छन्, उनीहरू दाँतसँग विभिन्न समस्याहरूसँग झेल्दै आइरहेका छन्, यो विषयमा अलिकति प्रश्न पारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। फेरि पनि मैले अब त्यही इम्पोर्टेन्स भनेको डेन्टल केरिज इन चाइल्ड भन्छ होइन। हाम्रो भाषामा चाहिँ अर्ली चाइल्डहुड केरिज भन्ने हुन्छ होइन। यो भनेको चाहिँ मुखमा पहिलो दाँत आउने बेला चाहिँ हामीले एनालाइसिस गर्छौँ है। यसको चाहिँ मुख्य कारण भनेको चाहिँ 4वटा हो। दाँतमा किरा लाग्नु भनेको चाहिँ 4वटा कुरा हो होइन। एउटा सर्वप्रथम भनेको चाहिँ दाँत, टुथ होइन, टुथको फ्याक्टर्सहरू हुन्छ होइन। अर्को कुरा भनेको चाहिँ खानेकुराको टाइप्स भन्दाखेरि पनि कार्बोहाइड्रेट होइन। कार्बोहाइड्रेट भनेको चाहिँ अब सुक्रोजहरू भयो, गुलियो कुराहरू भयो होइन। हाम्रो खानेकुराहरू भनेको प्रोटिन, फ्याट, मिनरल्स, कार्बोहाइड्रेट मध्ये चाहिँ अब हाम्रो भाइ बहिनीहरूले बुझ्नुहुन्छ होइन कार्बोहाइड्रेट भनेको होइन। त्यही भएर चाहिँ सेकेन्ड कुरा चाहिँ कार्बोहाइड्रेट हो होइन। तेस्रो कुरा भनेको चाहिँ टाइम, समय होइन। यो खानेकुराहरू चाहिँ हाम्रो मुखमा कति बेलासम्म चाहिँ रहँदा किरा लाग्दो रहेछ होइन, कति बेला निस्किसकेपछि कसरी बचाउने भन्दाखेरि चाहिँ अर्को चौथो कुरा चाहिँ ब्याक्टेरिया होइन। अब यो भनेको डेन्टल केरिज भनेको सबै ब्याक्टेरिया लाउँदैन, एकदम स्पेसिफिक भनेको ब्याक्टेरिया स्ट्रेप्टोकोकस म्युटेन्स, यो ब्याक्टेरिया भनेको चाहिँ एकदमै स्पेसिफिक टु डेन्टल केरिज हो होइन। यो ब्याक्टेरियाले चाहिँ हाम्रो दाँतमा सडन हुने एकदमै मेन फ्याक्टर हो है। अब यो 4वटा कुरा चाहिँ मैले अलिकति छोटकरीमा विस्तार भन्दाखेरि चाहिँ अब कार्बोहाइड्रेट भनेको चाहिँ स्टिकी कार्बोहाइड्रेट भनेको चकलेट्स होइन, पेस्ट्रिज, ब्रेड, यो कुराहरू भनेको चाहिँ हामी खाँदा दाँतमा टाँसिने हुन्छ होइन। अब यो टाँसिँदाखेरि चाहिँ त्यो ब्याक्टेरियाले यो खानेकुराहरूमा मेटाबोलिजम गर्दाखेरि चाहिँ एसिड प्रोड्युस गर्छ होइन। अब यो एसिड भनेको चाहिँ HCl हो। यो अमिलो पदार्थ जुन कि हाम्रो सामान्य रोग ग्यास्ट्रिक
भन्छ नि हामीले ग्यास्ट्राइटिस भयो, अमिलो आउँछ हो, त्यो एसिड भनेको पनि यही हो होइन। त्यो एसिडले गर्दाखेरि पनि दाँतमा किरा लाग्ने हुन्छ र यो एसिडले गर्दाखेरि चाहिँ दाँतको हाम्रो सेतो भाग भनेको चाहिँ मिनरल्स हुन्छ होइन, त्यो मिनरल्समा गएर एक्ट गर्दाखेरि त्यसलाई डिमिनरलाइज गर्छ होइन। डिमिनरलाइज गर्दाखेरि चाहिँ त्यो अलिकति ब्राउनिस हुँदै जान्छ अनि किरा लाग्ने थाल्छ, क्याभिटी बन्छ। क्याभिटी भनेपछि त्यहाँ खाना अड्किन्छ, फुड लजमेन्ट हुन्छ अनि त्यहीँबाट प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रिया भनेको 20 मिनटको प्रक्रिया हो है। त्यही भएर चाहिँ हामीले बच्चाहरूलाई खाँदाखेरि गुलियो कुराहरू खान मागेमा पनि खाने बेलामा मात्र दिनुपर्दछ। अब बच्चाहरूलाई अब 4 पल्ट 5 पल्ट खुवाउँदा चाहिँ हामीले अब गुलियो कुरा चक्लेटहरू दिनु छ भने खाने बेला मात्र दिने, खाजा बेला मात्र दिने होइन। अब गुलियो कुरा नखुवाउने भन्ने चाहिँ हुँदैन। बच्चाहरूकै लागि चक्लेट बनेको, यत्रो ठुल्ठुलो फ्याक्ट्रीहरू होइन, बच्चाहरूले नखाए कसले खान्छ। त्यही भएर चाहिँ गुलियो कुराहरू खुवाउँदाखेरि, स्टिकी कुराहरू खुवाउँदाखेरि खाने बेलामा मात्र दिने होइन, खाना र खाजाको बिचमा चाहिँ नदिने। किनभने खाँदाखेरि हाम्रो एचसिएल हुन्छ, एसिड आउँछ अनि त्यही बेला चाहिँ खाँदाखेरि 20 मिनटसम्म चाहिँ त्यसको कार्यक्रम रहन्छ, त्यसपछि चाहिँ हराउँछ होइन। अनि त्यसपछि मुख खुला गर्ने, खाइसकेपछि मुख खुला गरेपछि त्यो एसिडको एट्याक कम हुन्छ अनि हाम्रो दाँतमा किरा लाग्दैन। तर 20 मिनट गइसकेपछि फेरि गुलियो कुरा खायौँ होइन, बिस्किट खायौँ कि ब्रेड खायौँ कि गुलियो कुराहरू चिनीहरू रोटी चिनी के यस्तो खायो भने चाहिँ 20 मिनट गइसकेपछि फेरि त्यो एसिडको काम फेरि लाग्छ। त्यो एसिडले फेरि 20 मिनटसम्म हाम्रो दाँतमा एक्ट गर्छ होइन। फेरि पटक फेरि चक्लेट घुमेर खायो भने फेरि 20 गर्दै गयो भने 1 घन्टासम्म रह्यो भने चाहिँ दन्त सडनको चान्स चाहिँ बढी हुँदै जान्छ होइन। त्यही भएर चाहिँ गुलियो कुराहरू खाँदा चाहिँ खाने र खाजा बेलामा मात्र स्मित गर्नुपर्ने छ र सकभर राति चाहिँ हामी नदिँदा चाहिँ बेटर हुन्छ है। एउटा फ्रिक्वेन्सी भयो, फ्रिक्वेन्सी अफ कार्बोहाइड्रेट भनेको चाहिँ स्टिकी कुराहरू गुलियो कुराहरू खाने बेला मात्र दिने। अर्को कुरा चाहिँ अब खाइसक्यो, ल खाइसक्यो कुरा अड्कियो रे, अड्केको कुराले त निकाल्नु पर्यो होइन। अब त्यो त जिब्रोले यतिकै त निस्किँदैन, ब्रसले निकाल्नु पर्यो। अनि ब्रस गर्दाखेरि पनि धेरै बेर ब्रस गर्नु हुँदैन होइन। नरम खालको ब्रस, सफ्ट खालको ब्रस अनि कम्तीमा 1 देखि 2 मिनट, 2 मिनटभन्दा बढी ब्रस पनि गर्नु हुँदैन। धेरै ब्रस गऱ्यो भने चाहिँ दाँत पनि खिने समस्या हाम्रो अलिकति एज भइसकेपछि चाहिँ दाँत सिरिङ्ग भयो, चिसो खाँदाखेरि गुलियो खाँदाखेरि दुख्यो भन्दै आउँछन् होइन। त्यही भएर चाहिँ दाँतलाई जहिले पनि ब्रस गर्दाखेरि 2 मिनटभन्दा कममै गर्नुपर्छ है। अनि ब्रस गर्ने तरिकामा पनि फरक छ। बच्चाहरूलाई ब्रस गर्ने तरिका छुट्टै हो होइन, अनि हामी जस्तो यङ एजहरूलाई चाहिँ एडल्टहरूलाई चाहिँ ब्रस गर्ने तरिका छुट्टै हो। फेरि अलिकति बुढो भएपछि हाम्रो गिजाले दाँत छोड्दै जान्छ नि त होइन, अनि दाँत अलिक लामो भए जस्तो हुन्छ, गिजा तल सर्दै गयो भने चाहिँ जरा देखिन्छ होइन, सिरिङ्ग हुन्छ। तिनीहरूमा चाहिँ ब्रस गर्ने तरिका चाहिँ अर्कै हो। फेरि मैले चाहिँ आज बच्चाहरू भएको भएर चाहिँ यो कार्यक्रममा बच्चाहरूलाई कसरी गर्ने तरिका चाहिँ सिकाउन चाहन्छु। अहिले हामीसँग सबैजना हुनुहुन्छ है? हजुर हुनुहुन्छ। अब 3 वर्षभन्दा मुनिको त हुनुहुन्न होला कोही? होइन, 3 वर्षभन्दा मुनिको हुनुहुन्न। 3 वर्ष त्यही पनि मैले अब कुनै अब अभिभावकहरू कि त अब आफ्नो विद्यार्थीहरूले आफ्नो भाइ बहिनीलाई सिकाउन चाहनुहुन्छ भने चाहिँ 3 वर्षका मुनिकोलाई चाहिँ म एउटा छोटकरीमा भन्न चाहन्छु। अब यो तपाईँ देख्न सक्नुहुन्छ, यो अलिकति टल्क्यो, यो मोडल छ होइन, टुथको मोडल छ अनि यो ब्रस भयो होइन। अब 3 वर्षको मुनिको बच्चालाई चाहिँ हामी गोलो भन्छौँ कि गोलाकार तरिकाले चाहिँ ब्रस गर्ने भन्छौँ है। त्यसमा चाहिँ के हुन्छ, एउटा केराउको आधी दाना जति पेस्ट राखेर होइन, जहिले पनि राइट साइडको दाहिनेपट्टिको पछाडिबाट चाहिँ दाँत ब्रस गर्नुपर्छ सुरु गर्दाखेरि होइन। त्यतिखेर चाहिँ ब्रस यस्तो लिएर अनि गोलो बनाउने कि यसरी गोलो बनाउने है, अगाडि पनि यसरी गोलो बनाउने, यसरी गोलो बनाउने अनि ब्रस गर्न लाउने। त्यसपछि अहिले हामीसँग जोडिएका भाइ बहिनीहरूलाई चाहिँ म सिकाउन चाहन्छु, त्यसलाई चाहिँ मोडिफाइड बास मेथड भन्छ है। त्यो मेथड गर्दाखेरि चाहिँ ब्रसलाई कहिले पनि यसरी भर्टिकल चाहिँ गर्नु हुँदैन के, यसरी चाहिँ ब्रस कहिले पनि गर्नु हुँदैन। जहिले पनि ब्रसको यो ब्रिस्टल्स हो होइन, यो ब्रिस्टल्सलाई 45 डिग्रीमा चाहिँ दाँत र गिजा छुने गरी है, दाँत र गिजा छुने गरी भनेको चाहिँ यसरी बङ्ग्याउने है। यसरी बङ्ग्याउँदाखेरि चाहिँ 45 डिग्रीमा बङ्ग्याउने
दाँत र गिजालाई छुने गरी अनि यसलाई चाहिँ एकचोटिमा चाहिँ 3वटा दाँतलाई चाहिँ समात्ने गरी 3वटा दाँतलाई चाहिँ ओभरल्याप गरेर अनि अगाडि र पछाडि 4 देखि 5 चोटि अगाडि र पछाडि यसरी गरेर यसरी तल झार्नुपर्ने हुन्छ है। यसरी 4-5 चोटि गर्ने अनि तल झार्ने, फेरि यसरी गर्ने तल झार्ने, यसरी गर्ने तल झार्ने है। यसै गरी तलको दाँतमा चाहिँ तलको दाँतमा नि त्यही तलको दाँत चाहिँ तलदेखि माथि झार्नुपर्छ यसरी गरेर, यसरी गर्दाखेरि यसरी है। एकचोटिमा 3वटा दाँतलाई चाहिँ ओभरल्याप गरेर यसरी गरेर यसरी तलको दाँतलाई चाहिँ यसरी। अनि भित्री भागलाई चाहिँ यसरी निकाल्दा हुन्छ है। भित्री भागलाई अनि माथिकोलाई चाहिँ यसरी गर्ने अनि यसरी झार्ने, यसरी गर्ने यसरी झार्ने, यसरी गर्ने यसरी झार्ने। माथिको दाँतलाई चाहिँ यसरी गरेर तलतिर झार्ने, तलको दाँतलाई चाहिँ यसरी गरेर माथितिर झार्ने। हाम्रो फोर भनेको चाहिँ म्याक्सिमम माथि हाम्रो यो गिजा र दाँतको छेउछेउमा बसेको हुन्छ, कहिले पनि यहाँ हुँदैन कि फोर चाहिँ होइन, जहिले पनि यो माथिको भागमा हुन्छ र यो तलको भागमा हुन्छ होइन। त्यही भएर चाहिँ फोकस चाहिँ हामी यही गर्नुपर्छ। कहिले पनि ब्रसलाई चाहिँ यसरी 90 डिग्रीमा चाहिँ राख्नु हुँदैन, जहिले पनि 45 डिग्री अलिकति बङ्ग्याउने, गिजाले पनि छुने अनि दाँतलाई पनि छुने, यस्तो गर्ने तल झार्ने, यस्तो गर्ने माथि झार्ने, यसरी चाहिँ ब्रस गर्दा हुन्छ। अनि यो भनेको चाहिँ जहिले पनि नरम खालको ब्रस र 2 मिनटभन्दा कम्तीमा र 2 पल्ट बिहान र बेलुका खाइसकेपछि। यो किन भन्दाखेरि चाहिँ हाम्रो टुथपेस्ट भनेको चाहिँ फ्लोराइड भएको टुथपेस्ट युज गर्नुपर्छ र त्यसको एक्सन भनेको चाहिँ 12 आवर्ससम्म हुन्छ होइन। अनि हाम्रो सर्कल भनेको चाहिँ 24 आवर्सको हुन्छ। त्यही भएर चाहिँ एकपल्ट ब्रस गरेर 24 घन्टा चाहिँ काम गर्दैन। त्यही भएर चाहिँ बिहान र बेलुका खाना खाइसकेपछि ब्रस गर्नुपर्छ 12-12 घन्टाको साइकल कम्प्लिट गराउनलाई। ब्याक्टेरियाको पनि साइकल हुन्छ नि त होइन, त्यही भएर ब्याक्टेरियालाई किल गर्नलाई चाहिँ 12-12 घन्टामा चाहिँ ब्रस गर्दा हुन्छ। अनि भाइ बहिनीहरूलाई यो ब्रसिङ टेक्निकको बारेमा केही सिक्न मन लागेको छ भनेर भन्दा हुन्छ। हजुर डाक्टर साहब। हजुर हजुर। हाम्रो भाइ बहिनीहरूले अब यो ब्रसिङ टेक्निक बारे केही कन्फ्युजन केही कुरा मनमा लागेको सोध्न चाहनुहुन्छ भने सोध्दा हुन्छ। हजुर, भाइ बहिनीहरूको कुनै समस्या छ भने सोध्न सकिनेछ। यो ब्रसिङ टेक्निक चाहिँ कसैले कन्फ्युजन त भएन, यो अलिकति ब्राइटनेस अलिकति नमिलेर बुझ्नु भएन कि? अलिक बढी ब्राइट चाहिँ आइरहेछ। दिनमा कतिचोटि ब्रस गर्नुपर्छ? च्याट बक्समा लेखे पनि हुन्छ है, भाइ बहिनीहरूको प्रश्नहरू च्याट बक्समा लेखे पनि हुन्छ, सिधै सोधे पनि हुन्छ। मलाई लाग्छ दीक्षाले प्रश्न सोधेको कि जस्तो लाग्छ, हामीले दिनमा कति पटक ब्रस गर्नुपर्छ भनेर उनले प्रश्न सोधेकी छिन्। ए दिनमा चाहिँ हामीले 2 पल्ट ब्रस गर्नुपर्ने हुन्छ होइन। मैले भनिहालेँ यो हाम्रो टुथपेस्ट जुन फ्लोराइड भएको टुथपेस्ट हुन्छ त्यसको एक्सन भनेको 12 आवर्स हुन्छ होइन। अनि त्यो 12 आवर्स भएको भएर चाहिँ हामीले चाहिँ 24 घन्टामा 2 चोटि चाहिँ ब्रस गर्नुपर्ने हुन्छ है।
बिहान खाना खाइसकेपछि ब्रस गर्ने है, बिहान पनि खाना खाइसकेपछि ब्रस गर्ने। अब कतिको रुटिन चाहिँ मिलेर हुँदैन, बिहान ब्रस गरेर खाजा पनि भयो होइन, तर सकेसम्म चाहिँ खाना खाइसकेपछि ब्रस गरेको राम्रो। अनि यो ब्रस गर्ने तरिका चाहिँ अहिले बच्चाको बेलादेखि नै टेक्निक राम्रो सही तरिका भयो भने चाहिँ पछिसम्म कहिले दाँतको समस्या आउँदैन होइन। कतिपय ब्रसिङ टेक्निक नमिलेर चाहिँ दाँत खिने समस्या होइन, सेन्सिटिभिटी भन्छ होइन, स्रिङ हुने, चिसो तातो खाँदाखेरि स्रिङ हुने भन्छन् होइन। त्यही भएर चाहिँ ब्रस गर्ने तरिका चाहिँ एकदमै जान्नुपर्ने हुँदो रहेछ कि मान्छेले 5 मिनट 6 मिनटसम्म ब्रस गर्दो रहेछ होइन। त्यही भएर चाहिँ सही तरिकाले ब्रस गर्नुभयो भने चाहिँ 1 देखि 2 मिनट पनि इनफ हुन्छ। हजुर भाइ बहिनीहरू, प्रश्नहरू अरू कुनै छन्? डाक्टर साहब, यो गिजा सुन्निने रोगबाट पनि धेरै हामीले धेरै चिसो पानी खाँदाखेरि हाम्रो दाँत दुख्छ नि, त्यो के? हजुर म्युट भयो, अनम्युट गर्नु मेनुका। एकचोटि फेरि राखौँ। धेरै चिसो पानी खाँदाखेरि दाँतको हाम्रो यो दाँतको जरामा कस्तो दुख्छ नि, यो चाहिँ के को कारणले हो? पानी खाँदाखेरि दाँत सिङ्ग हुन्छ भन्नुभयो होइन? दाँतै स्रिङ हुने होला त्यो पानी खाँदाखेरि। हो, मैले अहिले भनिहालेँ होइन। यो भनेको चाहिँ डेन्टल हाइपरसेन्सिटिभिटी भन्ने हुन्छ। यो भनेको श्रृङ्ग हुने भनेको चाहिँ मुख्य 2-3वटा कारण हुन्छ दाँतको है। अब यो मैले भने यो दाँतको जुन पहिलो जुन ब्राइटनेस हो ल ठिक, दाँतको जुन सेतो भाग हुन्छ नि होइन, त्यसलाई इनामेल भन्छौँ है। इनामेलमा चाहिँ चिसो तातो कहिले पनि लाग्दैन है, यो कुरा चाहिँ ध्यानमा राख्नु। हाम्रो दाँतको जुन सेतो भाग छ त्यसमा कहिले पनि पेन चाहिँ हुँदैन। हाम्रो सेतो भाग खिएर गयो भने, केही गरी खिएर गयो भने कि त त्यो डिब्राइड भयो भने चाहिँ डेन्टिन हुन्छ। दोस्रो भाग भनेको चाहिँ डेन्टिन हुन्छ होइन, त्यसमा चाहिँ चिसो तातो लाग्ने हुन्छ। तपाईँले दाँत दुख्यो श्रृङ्ग भयो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँको पक्कै पनि दाँत अलिक एट्रिजन भएको हुनुपर्छ। एट्रिजन भनेको दाँत खिएको हुनु पर्यो, कि त त्यहाँ किरा लागेको हुनु पर्यो, कि त तपाईँको गिजा तल सरेको हुनु पर्यो। यो 3टा मुख्य कारण छ होइन। अब हामी जस्तो एजमा चाहिँ अब दाँत श्रृङ्ग भयो चिसो तातो खाँदाखेरि चाहिँ 2टा कारण हुन्छ। एक त दाँत खिएको हुनु पर्यो, कि त दाँतमा किरा लागेको हुनु पर्यो है। त्यो पनि कुनै दाँतको समस्या छैन भने तै पनि दाँत श्रृङ्ग भयो अरे होइन। त्यो केसमा चाहिँ के हुन्छ भने अब यो दाँत छ भने, यो गिजा छ भने, यो गिजा तल सर्यो भने दाँतको जरा देखिन्छ। दाँतको जरा देखिएमा चाहिँ चिसो तातो जे पनि लाग्छ, त्यो चाहिँ समस्या हुन्छ एउटा। अर्को कुरा चाहिँ इनामेलको एट्रिजन भएको। अर्को मुख्य कारण एडल्ट ग्रुपमा चाहिँ 30 देखि 50 वर्षको उमेरमा चाहिँ हाम्रो बच्चाहरूमा पनि हुन्छ। बच्चाहरूमा पनि ग्यास्ट्रिकको समस्या कहिलेकाहीँ देखा पर्छ होइन। त्यो ग्यास्ट्रिकको समस्या एसिड निस्केपछि त्यो माथिको इनामेललाई चाहिँ इरोजन गराउँछ होइन। माथिको इनामेललाई चाहिँ एसिडले एट्याक गरेर इरोजन गराउँदा पनि दाँत श्रृङ्ग हुन्छ। अब हजुरको केसमा के रहेछ अब त्यो हेरेरै थाहा हुन्छ। अनि डाक्टर साहब, एउटा प्रश्न यहाँ सोध्नु भएको छ भाइ बहिनीहरूले, कस्तो खाले ब्रस युज गर्नुपर्छ, सफ्ट कि हार्ड भनेर एउटा प्रश्न सोध्नु भएको छ। कस्तो खालको ब्रस युज गर्ने? एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो है। यो भनेको कहिले पनि हामीले कहिले पनि हार्ड ब्रस कहिले पनि युज गर्नु हुँदैन है। जहिले पनि सफ्ट ब्रस युज गर्नुपर्छ। मान्छेको मनसाय के छ भने दाँत घोट्यो भने चाहिँ दाँत चम्किलो, दाँत सफा हुन्छ भन्ने मनसाय बसेको रहेछ होइन। त्यही भएर चाहिँ यो चाहिँ ओरल हाइजिनको लागि चाहिँ कहिले पनि हार्ड ब्रस चाहिँ युज गर्नु हुँदैन, सफ्ट ब्रस युज गर्ने होइन। सेन्सोडाइन जुन पनि कम्पनीको होइन, सेन्सिटिभ भन्ने हुन्छ होइन, सेन्सिटिभ अर सफ्ट, यो मध्ये कुनै एउटा ब्रस लिएर बिहान बेलुका ब्रस गर्दा हुन्छ। कस्तो खानेकुरा खानाले चाहिँ दाँत चाँडै बिग्रन्छ डाक्टर साहब? हो, यो कुरा पनि मैले अघि भने। कार्बोहाइड्रेट भनेको चाहिँ अब हाम्रो खानेकुरामा के हुन्छ त, प्रोटिन हुन्छ, फ्याट हुन्छ, कार्बोहाइड्रेट हुन्छ होइन, मिनरल्स भयो। अनि प्रोटिन र फ्याट खाँदाखेरि चाहिँ दाँतमा असर पार्दैन। तर कार्बोहाइड्रेट भनेको चाहिँ स्टार्च, सुक्रोज होइन, जसरी अब भातको दानाहरू भयो, अनि चक्लेटहरू, गुलियो कुराहरूमा पनि चिनी बढी भएको कुराहरू के, यो कुराहरूले चाहिँ दाँतमा चाहिँ शरण गराउने चाहिँ क्षमता बढी हुन्छ।
अरू जसरी तपाईँले केराहरू खानुभयो, प्रोटिन खानुभयो भने, सिरियल्सहरू खानुभयो, दालहरू खानुभयो भने चाहिँ हुँदैन। तर कार्बोहाइड्रेट चाहिँ अब स्विट पोट्याटोहरू हुन्छ, चक्लेट्सहरू, बिस्किट्सहरू होइन, सुगर केनहरू, जुसहरू, आइसक्रिमहरू, पेस्ट्रिजहरू, यिनीहरूले चाहिँ दाँतमा चाहिँ बढी किरा लगाउने हुन्छ। किनभने यो भनेको हाम्रो ब्याक्टेरियाले एक्ट गर्दाखेरि यो खाना पदार्थबाट चाहिँ एसिड निस्किन्छ। एसिड भनेको HCl हो होइन। यो एसिड निस्किँदाखेरि चाहिँ हाम्रो दाँतलाई इरोजन गराउँछ। भनेको चाहिँ हाम्रो दाँतमा मिनरल्स हुन्छ नि, क्याल्सियम हुन्छ नि, हो क्याल्सियम हाइड्रोक्सी एपेटाइट भन्छौँ। क्याल्सियमहरूलाई चाहिँ डिमिनरलाइज गराउँछ कि। डिमिनरलाइज भयो भने दाँतमा खाल्टो पर्छ, क्याभिटी भन्छौँ होइन। यो खाल्टो पर्छ, खाल्टो भएपछि केरिसको प्रोसेस अगाडि बढ्छ। अनि यो भाइ बहिनीहरूको पनि समस्या हुन्छ, अरूको पनि धेरै समस्या देखिरहेको छौँ हामीले। मुख बनाउने, त्यसपछि गिजा सुन्निने, अनि त्यसपछि दाँतबाट रगत आउने जस्ता समस्याहरू पनि देखिन्छन्। यसबाट चाहिँ अपनाउनु पर्ने सावधानी के हो, यसको उपचार कसरी गर्न सकिन्छ, यसबारेमा पनि बताइदिनुहोस् डाक्टर साहब। अब तपाईँले सुन्नुभयो होइन, अब मेन सुरुबाट चाहिँ डेन्टल केरिस दाँत सडनको उपचारहरू भन्छु र यसको रोकथाम पनि भन्छु। अब दाँतमा चाहिँ 3 खाले रोग लाग्छ, 3 खाले केरिस हुन्छ। एउटा चाहिँ हाम्रो दाँतको 3वटा भाग हुन्छ होइन। इनामेल हुन्छ, पहिलो सेतो भनेको चाहिँ इनामेल हुन्छ, त्यसपछि पहेँलो भाग हुन्छ, त्यसपछि दाँतको नसा हुन्छ होइन। अब सुरुवातको भागमा चाहिँ अब अलिकति किरा लाग्यो भने चाहिँ हामीले इनामेल केरिस भन्छौँ। त्यसमा चाहिँ हामी दाँत भरेर एकचोटिमै दाँत भरेर चाहिँ उपचार हुन्छ होइन। त्यसपछि डेन्टिन दोस्रो भागमा पनि क्याभिटी बन्यो, दोस्रो भागमा पनि किरा लाग्यो भने चाहिँ हामीले त्यसलाई 2 खाले रेस्टोरेसन भनेर एकै दिनमा हामी भरेर उपचार गर्छौँ है। तेस्रो भाग भनेको चाहिँ दाँतको नसा हो, त्यसलाई चाहिँ पल्प भन्छौँ है। त्यो पल्पमा छोयो भने त्यो पल्प भनेको चाहिँ दाँतको जरासम्म हुन्छ होइन। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ दाँतमा किरा लागेर गिजा पाक्ने, गिजाबाट रगत आउने, पिप आउने, गाला सुनिने बच्चाहरूमा प्राय हुन्छ। यो बच्चाहरूमा प्राय किन हुन्छ भन्दाखेरि बच्चाहरूको नसा चाहिँ एकदमै रियाक्टिभ हुन्छ, उनीहरूको भर्खर भर्खर बनिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ कुनै पनि कारणवश त्यसमा चोट लाग्यो, किरा लाग्यो भने चाहिँ उनीहरूको एकदम रियाक्सन बढी हुन्छ कि, धेरै रियाक्सन दिएको भएर चाहिँ त्यहाँको ब्लड सप्लाईहरू पनि धेरै हुन्छ। त्यही भएर चाहिँ इन्फेक्सन चाँडै फैलिन्छ होइन। ठुलो मान्छेको भन्दा बच्चाकोमा चाहिँ इन्फेक्सन, ब्लड सप्लाई र रियाक्टिभ इम्युनिटी धेरै भएको भएर चाहिँ इन्फेक्सन धेरै चाँडो फैलिन्छ होइन। त्यही भएर चाहिँ त्यो नसाको इन्फेक्सन भयो भने चाहिँ हामीले त्यो नसाले निकाल्नुपर्छ। त्यो नसा निकालेको टर्म भनेको चाहिँ रुट क्यानल ट्रिटमेन्ट हो, RCT भन्ने हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ हामीले दाँतको नसा निकाल्छौँ। दाँतको नसा निकाल्यो भने त्यो दाँत मुखमा त रहन्छ, तर त्यो दाँत जीवित रहँदैन, त्यो दाँत मरेको हुन्छ। नसा निकाल्दा त्यो दाँत दुख्दैन होइन। तर चाहिँ हामीले त्यहाँ सफा गरेर जडैबाट उपचार गरेर त्यो दाँतलाई चाहिँ त्यहाँसम्म राख्छौँ होइन। अनि साटिने उमेरमा चाहिँ त्यो आफै हलेर जान्छ अनि साटिन्छ। ठुलो मान्छेको चाहिँ सधैँभरि रहन्छ। अर्को कुरा सोध्नुभयो मुख गनाउने। भाइ बहिनीहरूले के सोध्न खोज्नु भएको छ? दीक्षा, युनिसा? त्यो कतिपय मान्छेहरूको दाँत बिग्रेको भनेर क्लिनिकमा गएर बनाएका हुन्छ, क्लिनिकमा गएर पुलिस गरेका हुन्छन् दाँत। त्यो कतिसम्मको राम्रो हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ नि त्यस्तो। हजुर उहाँले भन्नुभयो कतिपय मान्छेले दाँत नमिलेको हुनाले क्लिनिकमा गएर पुलिस गरेका हुन्छन्, त्यो चाहिँ राम्रो हुन्छ कि नराम्रो? क्लिनिकमा उपचार गराएको राम्रो कि नराम्रो? दाँत नमिलेकोले मिलाउँदाखेरि कतिको राम्रो कि नराम्रो, क्लिनिकमा गएर दाँत मिलाउनु भएको हुन्छ, त्यो मिलाउनु चाहिँ राम्रो हो कि नराम्रो हो भनेर सोध्नु भएको छ। होइन होइन होइन, दाँत मिलाउनु भनेको त राम्रो हो नि त। अब मैले एउटा कुरा भनिहालेँ होइन। अब हाम्रो मुखको जुन अक्लुजन हुन्छ नि, अब यो हेर्नु न, यो स्याम्पल छ होइन हामीसँग। यो जसरी यो तपाईँले यो स्याम्पल देख्नु भएको छ होइन,
यो अक्लुजन हुन्छ कि दाँतको। अनि यो अक्लुजन हाम्रो टोकाइ जुन हुन्छ नि, यो हड्डी दाँत त हड्डीमा हुन्छ नि त होइन। अनि हड्डीमा हाम्रो दाँत मिलेर बस्यो भने चाहिँ हड्डीको समस्या आउँदैन होइन। मेन कारण हामीले दाँत बनाउनु भनेको चाहिँ दाँतको काम भनेको चपाउने, म्यास्टिकेसन होइन। मेन सर्वप्रथम काम चाहिँ म्यास्टिकेसन हो। अर्को चाहिँ एस्थेटिक हो, राम्रो देखिनु पर्यो होइन। दाँत राम्रो दाँत भएपछि अनुहार पनि राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ मेन एस्थेटिक हो। अर्को कुरा चाहिँ हाड जोड्नेको समस्या आउँदैन होइन। अब हामीले हरेक चोटि चपाउँदाखेरि हामीले दिनमा 1200 चोटि हामी दाँत चपाउँछौँ खानको लागि है। अनि यो चपाउँदाखेरि चाहिँ के हुन्छ भने यहाँ हाम्रो हड्डी हुन्छ है। यो हड्डीले खोल बन्द गर्दाखेरि चाहिँ हड्डीको समस्या आउँछ है। त्यही भएर चाहिँ पछिसम्मको लागि चाहिँ हड्डीको समस्या नआओस्, चपाउनमा मद्दत गरोस् भनेर चाहिँ दाँत बनाएको चाहिँ राम्रो हो। अनि फेरि क्लिनिकमा गएर दाँत पुलिस गर्नु चाहिँ राम्रो हो कि नराम्रो छ? दाँत पुलिस गर्नु अलि बुझिएन, हजुर शिक्षाको कुरा अलि बुझिया छैन। डाक्टर साहब एउटा यहाँ प्रश्न आएको छ, दाँतको नसा टाउकोसँग यसको सम्बन्ध छ कि छैन? दाँत र टाउकोको सम्बन्ध? हजुर, दाँतको नसा टाउकोसँग सम्बन्धित छ कि छैन, के छ, टाउकोसँग त्यसको लिङ्क छ कि छैन भन्ने खालको प्रश्न सोध्नु भएको छ। ए एकदमै राम्रो प्रश्न सोध्नुभयो, एकदमै इच्छुक हुनुहुँदो रहेछ। ल ठिक छ, म भन्छु है। अब टाउकोको नसा कतिले के भन्छ भने दाँत निकाल्दाखेरि आँखाको ब्लाइन्डनेस हुन्छ अरे, मान्छे नदेख्ने हुन्छ भन्छ होइन। त्यस्तो चाहिँ हुँदैन, आँखाको नसा चाहिँ फरक हो होइन। तर टाउकोको नसा भन्दा पनि हाम्रो यो जुन अब हाम्रो मुखको टाउको भाग भनेको चाहिँ यहाँदेखि यहाँसम्म टाउको हो होइन। यहाँदेखि यहाँसम्म चाहिँ फेस भन्छ, मुख भन्छ होइन होइन। अनि टाउकोको नसा भन्दा पनि यो यति भागको नसा चाहिँ यो मुखको नसा चाहिँ जोडिएको छ है। तर टाउकोको नसा चाहिँ जोडिएको हुँदैन है। तर चाहिँ एउटा कुरा हाम्रो यो यति भाग जुन छ नि, यति यो भागमा चाहिँ चोटपटक लाग्यो भने चाहिँ हाम्रो टाउकोमा असर पर्छ है। त्यो कुरा चाहिँ बुझिराख्नु पर्यो। तर चाहिँ अब दाँत दुख्यो भन्दाखेरि चाहिँ टाउकोमा असर पर्छ, आँखामा असर पर्छ चाहिँ त्यस्तो हुँदैन। त्यो यो भागमा चाहिँ असर पर्यो भने यति भागमा यो भागमा चाहिँ असर, अब कहिलेकाहीँ चाहिँ चोटपटक लाग्दाखेरि हामीले चोट लाग्छ, नाकमा चोट लाग्छ, आँखामा चोट लाग्छ होइन। त्यो बेलामा चाहिँ टाउकोमा असर पर्छ है। तर चाहिँ दाँतकै इन्फेक्सन चाहिँ टाउकोसम्म चाहिँ जाँदैन। दाँतको इन्फेक्सन चाहिँ हाम्रो यो गाला सुनिन्छ, आँखा सुनिन्छ है। बच्चाहरूकोमा चाहिँ तपाईँको यो कुकुर दाँतमा इन्फेक्सन भयो भने चाहिँ यो आँखा सुनिन्छ होइन। यता यता यो भाग चाहिँ तलतिरको भाग चाहिँ सुनिन्छ, त्यो इन्फेक्सन हो। कान दुख्छ, कानको नसा र दाँतको नसामा जोडिएको हुन्छ होइन। त्यही भएर दाँत दुख्दाखेरि कान पनि दुख्छ होइन। अब यो कान दुख्दाखेरि यता भागको टाउको पनि दुख्छ है। तर चाहिँ तपाईँको दाँतको इन्फेक्सनले चाहिँ टाउकोमा इन्फेक्सन चाहिँ गराउँदैन, यति भागमा चाहिँ चोट लाग्यो भने चाहिँ गराउँछ। हजुर, दाँत पुलिस गर्नु चाहिँ राम्रो हुन्छ। सर मैले एउटा प्रश्न गर्नु जस्तो लाग्छ सर। हजुर, साहबलाई म एउटा प्रश्न गर्न खोजेँ। जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर निरबहादुर खड्का सर हुनुहुन्छ। खड्का सर, हजुरले भिडियो चाहिँ भिडियो अन गरिदिनु होला। हुन्छ सर, हजुर। ए हस् सर, डाक्टर साहबले धेरै दाँत सरसफाइ सम्बन्धीदेखि लगायत सम्पूर्ण कुराहरू चाहिँ बताइसक्नु भएको छ। धेरै राम्रो जानकारी दिनुभएको छ होइन। डाक्टर साहबलाई धन्यवाद। मैले एउटा सानो जिज्ञासा राख्न खोजेको, जस्तो दाँत उखेल्दाखेरि चाहिँ जस्तो आई साइटनेस चाहिँ अलिक कमजोर हुन्छ भन्ने कुरो चाहिँ एउटा होइन। अनि त्यसको साथसाथै अब यो दाँतमा चाहिँ अब गिजाको समस्या त हुँदै भयो, कसैको गिजा पलाउने पनि हुन्छ, त्यसको उपचार गर्ने पद्धति के हुनसक्छ होइन। अनि त्यसको साथसाथै स्केलिङ गर्दाखेरि जस्तो हामी कसैले स्केलिङ बारम्बार गर्नुहुन्छ कि हुँदैन, जस्तो दाँतको स्केलिङ गरिन्छ, सरसफाइ गरिन्छ, जसले गर्दाखेरि चाहिँ दाँत कुडिने यताउति समस्या आउँछ। अब यो सन्दर्भमा चाहिँ डाक्टर साहबले चाहिँ अलिकति प्रश्न पारिदिनु पर्ने हो कि भन्न खोजेँ मैले। अब पहिलो प्रश्न, दाँत उखाल्दाखेरि केमा असर पर्छ भन्नुभयो, अलिक क्लियर? आँखामा
आई साइटनेस चाहिँ आँखाको हेर्ने दृष्टिकोण चाहिँ अलिकति कमजोर हुन्छ मैले भन्न खोजेको। अब यो कतिको सान्दर्भिक छ अनि दृष्टि अलिक कमजोर हुन्छ भन्ने कुरो छ। हो मैले अघि दाँत भनिहालेँ उखाल्दाखेरि होइन, आँखाको हजुर दाँत उखाल्दाखेरि होइन कहिले पनि आँखाको दृष्टिकोणमा असर पार्दैन। अहिलेसम्मको कुनै पनि रिसर्च, कुनै पनि किताबले यो कुरा पुष्टि पारेकै छैन होइन। र आँखाले सप्लाई गर्ने नसा र दाँतलाई सप्लाई गर्ने नसा छुट्टै हो, कानलाई चाहिँ असर पार्छ है। हाम्रो दाँतको इन्फेक्सन भनेको चाहिँ अब यता माथिको इन्फेक्सन भयो भने चाहिँ यो यतातिरको गाला सुनिने, आँखा मुनि सुनिने, यता सुनिने हुन्छ। तलतिरको दाँतमा इन्फेक्सन भयो भने चाहिँ घाँटी सुनिने, यो पुरै घाँटी सुनिने, मुख खोल्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने, यो घाँटी एरिया चाहिँ हामी हेर्छौँ होइन। दाँतको इन्फेक्सन घाँटीसम्म आउँछ तर आँखासम्म चाहिँ जाँदैन है। दाँत उखाल्दाखेरि कहिले पनि दृष्टिकोण कम हुन्छ है। दोस्रो कुरा चाहिँ अब गिजा पलाउने भन्नुभयो है। हजुर। अब गिजा पलाउँदाखेरि हामीले कारण पहिला हेर्छौँ। पहिला हामी जहिले पनि ट्रिट द कज, कारण के हो त त्यसले हामी ट्रिटमेन्ट उपचार गर्छौँ। अब कसैको दाँतमा किरा लागेर दाँतको जरामुनि इन्फेक्सन भएर पिप भएर गिजा पलाएको हुन्छ, त्यसमा चाहिँ हामी गिजाको समस्या भन्दैनौँ, त्यसलाई चाहिँ हामी दाँतको समस्या भनेर दाँतलाई चाहिँ हामी आरसिटी गऱ्यो भने चाहिँ त्यो गिजा आफै आफ सुक्दै जान्छ है। अर्को कुरा चाहिँ कसैको दाँत राम्रो हुँदा पनि गिजा पाकेको हुन्छ, गिजा सुन्नेको हुन्छ, त्यसमा चाहिँ हामी दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ। एक, त्यो मान्छेको शरीरमा केही रोग छ कि छैन, त्यो मान्छे चाहिँ डायबिटिस चिनीको रोग छ कि छैन, र प्रेसरको रोग छ कि छैन। प्रेसरको रोगमा चाहिँ हामीले एउटा औषधि छ है, क्याल्सियम च्यानल ब्लकर भनेको निफेडिपिन, एम्लोडिपिन होइन। यो औषधि खाएको व्यक्तिमा चाहिँ गिजा पलाउने समस्या देख्छ। र अर्को चिनी भएको बिरामीमा पनि गिजा पलाउने समस्या देख्छ, त्यो रुल आउट गर्छौँ है। अर्को कुरा चाहिँ हाम्रो दाँतको वरिपरि फोहोर छ कि छैन, क्यालकुलस भन्छौँ होइन। अनि त्यो फोहोर कतिको छ, त्यो फोहोरले गर्दाखेरि पनि गिजामा इन्फेक्सन हुने, गिजा तल सर्ने, गिजा पलाउने हुन्छ। पहिला चाहिँ हामी फोहोर छ भने फोहोर सफा गर्छौँ होइन। कसैको चाहिँ अब गिजा तल सरिसकेको हुन्छ होइन, अब त्यो चाहिँ अब फेरिने अवस्थामा आउँदैन, नफेरिने अवस्थामा जाँदाखेरि चाहिँ हामीले त्यति बेला माइक्रो सर्जरी भन्छौँ होइन, हाम्रो टर्ममा चाहिँ जिन्जाइबल सर्जरी। त्यसमा चाहिँ हामीले गिजालाई माथि ल्याएर अनि सिलाउने गर्छौँ, त्यो एउटा ट्रिटमेन्ट हो। अर्को कुरा चाहिँ अब प्रेसरको बिरामीहरूले वर्षौँदेखि 15-20 वर्षदेखि खाइराख्नु भएको औषधि छ भने हामीले फिजिसियनलाई भनेर त्यो औषधिलाई चेन्ज गर्न लगाउँछौँ है। अब धेरै नै गिजा पलाएको छ भने त हामीले त्यसलाई काटेर फाल्छौँ, सर्जरी गर्छौँ होइन, र औषधि चेन्ज गर्न लाउँछौँ। तर मुखकै समस्याले गर्दाखेरि गिजा पलाएको छ भने त मुखको उपचार गर्छौँ। स्केलिङ हुन्छ, स्केलिङ पनि थरीको हुन्छ। एउटा चाहिँ दाँतको माथिसम्म स्केलिङ, अर्को चाहिँ गिजाभित्र स्केलिङ हुन्छ। त्यो भनेको चाहिँ पहिलो अपोइन्टमेन्टमा गरिँदैन। स्केलिङ पनि 6 महिनाभन्दा अगाडि चाहिँ गर्नु हुँदैन, 6 महिनाको ग्यापमा गर्नुपर्ने हुन्छ, किनभने सेन्सिटिभिटी स्लिङ हुने समस्या चाहिँ धेरै जसोमा देखिरहेछ कि स्केलिङ गर्दाखेरि। त्यही भएर चाहिँ 6 महिनाभन्दा अगाडि चाहिँ 6 महिना 1 वर्षमा चाहिँ गराएको ठिक हो होइन। तर चाहिँ 3 महिना 1 महिनामा चाहिँ गराएको नराम्रो। हजुर 6 महिना मिनिमम ग्याप हुनु पर्यो, 6 महिना मिनिमम ग्याप हुनु पर्यो भन्नुभयो। हजुर 6 महिना चाहिँ मिनिमम ग्याप हुन्छ। हजुर डाक्टर साहब, अनि सफा हजुर। अनि एउटा प्रश्न यहाँ फेरि आएको छ हामीलाई, दाँतमा खिया लाग्यो भने के गर्नुपर्छ भनेर सोध्नु भएको छ। अनि बच्चाहरूले धेरै टुथपेस्ट हाल्नु हुन्छ कि हुँदैन ब्रस गर्दाखेरि भनेर सोध्नु भएको छ। दाँत ब्रस गर्दा धेरै टुथपेस्ट हाल्नु हुन्छ कि हुँदैन भन्नुभएको छ। अनि दाँतमा खिया लाग्यो भने के गर्ने भन्नुभएको छ। ल ठिक छ। दाँतमा खिया लाग्दाखेरि अब हेर्नुहोस्, दाँतमा चाहिँ दुई खालको खिया लाग्छ। एउटा चाहिँ हामी हजुर प्राविधिक समस्या भन्छौँ होइन, प्ल्याक हुन्छ होइन। ब्रस गर्दाखेरि गयो भने चाहिँ हजुर केही प्राविधिक समस्या देखिया छ। डाक्टर साहबको कुरा हामीले सुनिरहेका छैनौँ।
अत्यन्तै महत्त्वपूर्ण आजको कार्यक्रम रहेको छ। भाइ बहिनीहरूको धेरै प्रश्नहरू पनि आएको छ। डाक्टर साहबले प्रश्नको समाधान बताइरहनु भएको छ र आजको कार्यक्रम स्वास्थ्यसँग सम्बन्धित, हाम्रो प्रत्येक मङ्गलबारको कार्यक्रम भनेको स्वास्थ्यसँग सम्बन्धित हुनेछ। स्वास्थ्य चर्चा गर्नेछौँ हामी विज्ञलाई बोलाएर। आज हाम्रो कार्यक्रममा हेटौँडा अस्पतालका दन्त चिकित्सक डाक्टर चाहिँ हाम्रो हुनुहुन्छ रिया गुप्ता। डाक्टर साहबले हामीलाई धेरै महत्त्वपूर्ण कुराहरू बताइरहनु भएको छ। दाँतलाई हामीले बेलैमा होस पुर्याएनौँ भने अत्यन्तै हामीले दुःख पाउँछौँ। दाँतको हेरचाह गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भनेर डाक्टर साहब हामी कुरा गर्दै थियौँ। अलिकति प्राविधिक कारणले हजुरसँग जोड्न सकिएन। यो खिया लाग्ने कुरा र त्यसपछि धेरै हजुर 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 सुनिरहनु भएको छ? मैले चाहिँ अब हजुर हजुर खिया लागेको मैले भनिहालेँ। दुई खालको हुन्छ। एउटा चाहिँ ब्रसले ज्यादा निस्क्यो भने ब्रस गर्नु पर्यो सही तरिकाले। हजुर फेरि पनि हाम्रो समस्या उत्पन्न भएको छ। हजुर डाक्टर साहब बच्चाहरूले चाहिँ टुथपेस्ट धेरै फाल्यो भन्नुभयो होइन। मैले त्यही प्रसङ्गमा चाहिँ 3 वर्ष मुनिका बच्चाहरू एउटा केराउको दाना हुन्छ नि, हो केराउको दानाको आधी जति पर्छ कि जहिले पनि ब्रसको टुप्पोमा राखिदिने होइन, त्यसलाई स्लाइड गरेर अनि त्यसले मात्र ब्रस गर्ने होइन, एउटा केराउको आधी। र 3 वर्ष माथिको बच्चालाई एउटा केराउको दाना जति मात्रै है। हजुर आइसकेको छ यो प्रश्नको उत्तर। धेरै धेरै धन्यवाद भन्नुभएको छ सहभागी भाइ बहिनीहरूले र प्रश्नकर्ताहरूले। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। डाक्टर साहब यो कोरोनाको कहर, विद्यालयको पठन पाठन बन्द भइरहेको छ। अलिकति फरक विषयमा जाउँ। भाइ बहिनीहरूलाई यो बिचमा हजुरले के सल्लाह दिनुहुन्छ? अलिकति सल्लाह दिनका लागि म हार्दिक अनुरोध गर्दछु। अनि म दन्त चिकित्सकको नाताले चाहिँ मैले चाहिँ एउटा सल्लाह चाहिँ बच्चाहरूलाई के दिन चाहन्छु भने स्कुलमा चाहिँ खेलकुद गऱ्यो भने चाहिँ अब बच्चाहरूको प्रायः जसो बच्चाहरू लड्दाखेरि दाँत भाँचिने, दाँत झर्ने हुन्छ होइन। अब त्यो दाँत झऱ्यो भने चाहिँ अब यो दाँत बचाउन मिल्दैन त्यस्तो चाहिँ सोच्नु भएन। त्यो दाँत चाहिँ 1 घन्टाभित्र चाहिँ डेन्टल डक्टर्सलाई भेट्यो भने चाहिँ त्यो दाँत चाहिँ जोगाउन मिल्छ। र त्यो दाँतले कसरी ल्याउने त? त्यो दाँत दाँत खेल्दा खेल्दै दाँत भाँचियो भने, लडेर भाँचियो भने कसरी दाँतलाई सुरक्षित तरिकाले ल्याउन सकिन्छ भनेर डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो। डाक्टर साहब सुनिरहनु भएको छ? त्यसलाई चाहिँ हजुर हजुर त्यो दाँतलाई चाहिँ जहिले पनि दाँतको क्राउन भाग समात्नु पर्छ, जरा कहिले पनि समात्नु हुँदैन है। मुख्य मेन फ्याक्टर जहिले पनि दाँतको माथिको भाग समात्ने, जरा समात्नु हुँदैन। र अर्को कुरा त्यसलाई कसरी ल्याउने त? अब अलिक बुझ्ने बच्चा छ, अलिकति 10 मिल्न सक्दैन, जसले अलिक ध्यान दिन सक्छ भने त्यो आफ्नो गालाभित्र ल्याउन सक्छ, कि त दुधमा राखेर ल्याउन सक्छ होइन, कि त एउटा सल्युसन भन्ने हुन्छ। त्यो सल्युसन भनेको चाहिँ साल्टको NaCl भन्ने हुन्छ, आइसोटोनिक सल्युसन हुन्छ। त्यो अब फार्मेसीमा पाउँछ भने चाहिँ त्यसमा राख्यो भने चाहिँ हामीले त्यो दाँतलाई ट्रान्सफर पनि गर्न सक्छौँ। अब बाहिरतिर लगेर त्यसलाई रिइम्प्लान्ट गर्यो भने चाहिँ 2 दिनसम्म पनि त्यो ट्राभल गर्न सक्ने। हजुर फेरि हाम्रो केही प्राविधिक समस्या देखिएको छ। अत्यन्त महत्त्वपूर्ण कुरा हुँदै थियो। डाक्टर साहबको नेटको समस्या हिजोदेखि हामीलाई अलि प्रविधिले पनि साथ दिइरहेको छैन। यो उतार चढावहरू भइरहेका छन् र
हामीले धेरै कुराहरू आज बुझेका छौँ। भाइ बहिनीहरूले पनि धेरै ज्ञान हासिल गर्नुभएको छ। हामीलाई हेरिरहनु हुने भाइ बहिनीहरू, हामीलाई हेरिरहनु हुने सम्पूर्ण सामाजिक सञ्जालमा जोडिनु हुने सम्पूर्ण महानुभावहरूले दाँतको बारेमा धेरै कुराहरू आज थाहा पाइसक्नु भएको छ। आज हाम्रो कार्यक्रममा हेटौँडा अस्पतालका दन्त चिकित्सक डाक्टर रिया गुप्ता हुनुहुन्छ। डाक्टर साहब, हजुरले सुनिरहनु भएको छ? ए हजुर, सुनिरहेको छु। बिचमा अलि नेटवर्क प्रब्लम भयो। हजुर, दाँतको मैले सुरक्षा भने कुराकानी हुँदै थियो। हजुर, दाँतलाई कसरी ल्याउने त? डेन्टल डक्टर्स, डेन्टल क्लिनिकमा, हस्पिटलमा कसरी ल्याउने? एक त दुधमा राखेर ल्याउने, दाँतको माथिको भाग छोएर ल्याउने होइन, कि त राख्न सक्यो भने चाहिँ गालातिर राखेर ल्याउने। हाम्रो मुखको जुन र्याल हुन्छ नि, हो र्यालमा राखेर ल्याउने कि गालातिर राखेर ल्याउने। त्यसरी ल्यायो भने चाहिँ हामी त्यो दाँतलाई बचाउन सक्छौँ। हजुर हजुर, डाक्टर साहब धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा छौँ। डाक्टर साहबले अत्यन्त महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो। यो अहिलेको विषम परिस्थितिमा हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा अब हामी कार्यक्रम समापनतिर हामी जाँदैछौँ। यस कार्यक्रममा डाक्टर साहबले अत्यन्तै दन्त रोगको बारेमा अत्यन्तै महत्त्वपूर्ण, यसका बच्ने उपायहरू, अपनाउनु पर्ने सुरक्षाको बारेमा पनि धेरै कुराहरू हामीलाई आज बताउनु भएको छ। भाइ बहिनीहरूले यसबाट धेरै लाभ हासिल गरेको हामीले महसुस गरेका छौँ। र जाँदा जाँदै अब अन्त्यमा हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर निर्बहादुर खड्का सरलाई, डाक्टर साहबलाई आज धन्यवाद ज्ञापन गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रममा आज लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष साधुराम राव सर पनि जोडिनु भएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी भाइ बहिनीहरू, आज 10 वर्षको चाहिँ रेसिसले अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू सोध्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। युनिसा अनि यसै गरी मी प्रसाद, दीक्षा खड्का लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो पतञ्जलि योग समिति सरस्वती दिदीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म अब अन्त्यमा धन्यवाद सहित आजको कार्यक्रम समापन गरिदिनु हुनका लागि म निर्बहादुर खड्का सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद युक्तलाल सर। उहाँ हाम्रो कार्यक्रम लामो समयदेखि सञ्चालन गर्दै आइरहनु भएको छ। यस जनप्रिय माध्यमिक विद्यालयको दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा डाक्टर साहबलाई पुनः स्वागत गर्न चाहन्छु। र त्यहाँ उपस्थित साधुराम सर लगायत सम्पूर्ण भाइ बहिनीहरू र अन्य अतिथिज्यूहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र म अलि ढिलो जोइन हुन पाएँ। म सुरुमा चाहिँ म स्कुलबाट आउँदाखेरि अलि लगभग 3:30 4:30 भइसकेको थियो। म जोइन हुँदाखेरि अलि पुरै सुन्न त पाइनँ, तर जति सुने धेरै चाहिँ हामीले लाभदायक, धेरै उपयोगी, दाँतको सन्दर्भमा धेरै राम्रो कुराहरू पक्षहरू सुने। मैले डाक्टर साहबले दाँतको बनावटको नै एउटा चाहिँ स्केलेटन ल्याएर हामीलाई देखाउनु भयो। त्यसको माध्यमबाट दाँत कसरी ब्रस गर्ने, विभिन्न रोगहरू लागेको बेलामा के कस्ता उपचार गर्न सकिन्छ, यावत पक्षहरू समेट्नु भएको छ। र भाइ बहिनीहरूको जिज्ञासालाई चाहिँ सरल तरिकाले उत्तर दिनु भएको छ। वास्तवमा हामीले सुरुमै नै यो थाहा भएको भए धेरै दाँतको समस्याबाट चाहिँ भाइ बहिनीहरूदेखि लगायत सम्पूर्ण हामी चाहिँ जुन छन् नि अहिले वृद्ध अथवा बुढापाका भइसकेका छन्, उहाँहरूलाई पनि अझ लाभान्वित हुने थियौँ। यो अहिलेको इन्टरनेटको जमानामा को कारणले गर्दाखेरि यो विषम परिस्थितिमा पनि हाम्रो बाल बगैँचा कार्यक्रममा आइदिएर हामीलाई चाहिँ एउटा ज्ञानवर्धक, स्वास्थ्यमूलक, दाँतलाई कसरी सफा राख्न सकिन्छ, मजबुत बनाउन सकिन्छ र हाम्रो जिज्ञासाहरूलाई चाहिँ मेटाइदिनु भएकोमा डाक्टर रिया गुप्ता ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भन्दै आजको कार्यक्रम चाहिँ यहीँ नै समाप्त भएको कुरा म अनुरोध गर्न चाहन्छु। हस् त सर। हस् त, धन्यवाद सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुर।